हेलो एवरीवन, दीपा सिंह कुकिंग भिडियो में हजुर संपूर्ण मेरे यूट्यूब फैमिली स्वागत है। आज चाहे हमारे यहाँ बुधवार को बजार लाग्छ। म बजार गएकी थिएँ तर बजार को भिडियो मैं देखाउन सकिनँ, एकदम भीड़भाड़ थियो, ढुकला ढुकुल थियो, मैं गराउन सकिनँ। त्यसमा भिडियो चाहिँ मैले चाहिँ यहाँ घरमा आएर के तरकारी ल्याएकी छु, बजारदेखि के सामान लिएर आएकी छु, सबै हजुरहरूलाई देखाउँछु। अनि भिडियो फुल वाच गरिदिनु होला, अनि मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट शेयर सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, यो के ल्याएकी छु त्यो थाहा पाउनको लागि फुल भिडियो वाच गर्नु है त। अब म किचनतिर लग्छु हजुर। अनि बजारबाट गएर मैले यति धेरै तरकारी, हरियो तरकारी, फर्सी, काँक्रा, भिन्डी, सेमी, टमाटर, धनियाँ, अनि त्यसपछि यसमा मैले न्युरोको साग पनि ल्याएर आएकी छु। मैले सबैलाई खोलेर देखाउँछु। आज बुधबार, यहाँ चाहिँ बुधबार बजार लाग्छ, बजारै उठाएर ल्याएको जस्तो भए। मैले टमाटर ल्याएकी छु, अनि यो न्युरो ल्याएकी छु, यो परोर पनि ल्याएकी छु, धनियाँ, फर्सी, काँक्रा, सेमी, अनि घिरौला ल्याएर आएकी छु। एउटा चाहिँ डल्ले खुर्सानी पऱ्यो छ। यसमा यति धेरै तरकारी ल्याएर आएकी छु एक हप्तालाई, अब यो ठिक्कै हुन्छ। फेरि अर्को बुधबार ल्याउन जानुपर्छ तरकारी। अहिलेलाई मैले यति ल्याइसकेँ। अब मैले माछा पनि ल्याएकी छु, माछालाई पनि देखाउँछु। माछा यो प्लास्टिकमा छ, म भाँडामा राखेर माछालाई देखाउँछु। आज मैले गरेको बजार। अब यति तरकारी भएपछि बुधबारसम्मलाई ढुक्क भयो तरकारी। अब माछालाई पनि भाँडामा खनाइसकेकी छु, यसलाई धोइ पखाली गर्छु राम्रोसँग। मैले सिल्भर माछा लिएको, सिल्भर माछा हो यो। सिल्भर माछा एकदमै मिठो हुन्छ है, मलाई चाहिँ मिठो लाग्छ सिल्भर माछा। अब यसलाई धोइ पखाली गरेर रेडी बनाउँछु, अनि फेरि पनि देखाउँछु मैले आज ल्याएको माछा। बुधबार बजारमा सब चिज पाइन्छ, एक दिन बुधबार बजार लाग्छ। अब यो माछालाई धोइ पखाली गर्छु। पनि पखालेर राम्रोसँग ल्याइसकेकी छु। अब यसलाई बेसार, अनि त्यसपछि नुन राखेर मैले मोलेर राख्छु। अब यसलाई बेसार राख्छु, बेसार राखेँ एक चम्चा, त्यसपछि नुन राख्छु। नुन त अब अलि लाग्नै पर्यो, माछा मासुमा चाहिँ नुन कम भएको मिठो हुँदैन। अनि हरियो सब्जी भातले ठिकै नुन कम भएको राम्रो, माछा मासुमा त अलि नुन राख्नुपर्छ। राखेँ, बेसार राखेँ, यति राखेर मैले मोल्छु यसलाई। अब हातैले सबै ठाउँ लाग्ने गरेर मोल्छु, पुरै यसरी राम्रो बनाएर। राम्रो त के गराउने हो, बेसार लागे चाहिँ आफै राम्रो हुन्छ, पहेँलो देखिन्छ। हजुरहरूले कसरी माछा बनाउनुहुन्छ भन्नुहोला, कमेन्ट गर्नुहोला। अनि कस कसलाई माछा मनपर्छ, माछा त राम्रै मनपर्छ तर काँडा बिज्ने डर हुन्छ, खाँदा चाहिँ राम्रोसँग खानुपर्छ। अनि माछा मिठा, काँडा तिता भन्छन्, त्यस्तै हो के माछा भनेको चिज चाहिँ। अब मैले यसलाई मिक्स गर्दैछु माछालाई। अब माछा पनि मिक्स भयो, यसलाई अब म 20 मिनट रेस्टमा राख्छु। अहिले धेरै आधा घन्टा त राख्नुपर्ने हो, तर अब रात परिसक्यो, कसले आधा घन्टासम्म कुल्छ टाइम नभएको बेला। अब मैले यसलाई रेस्टमा राख्छु। अब टाउका बाँकी छ, टाउकालाई पनि गर्नुहुन्छ है त साथीहरू। टाउका बाँकी छ, टाउका बाँकी छ, टाउका। अब यो टाउकालाई पनि छुट्टै राखेको छु, यसलाई पनि अब मसला राखेर मोल्छु। यो माछा त भइहाल्यो, यो ढाड ढाड भएको माछा हो। अब यसलाई पनि मोल्छु, त्यसपछि यसलाई पनि बेसार राख्छु, नुन राख्छु, नुन ठिकै राखेँ यसमा टाउकोमा, बेसार पनि राखेँ। यसलाई पनि मिक्स गर्छु, अनि टाउकालाई पनि अब मिक्स भयो। माछा र टाउका एउटै नै राख्छु अवश्य है, अनि एकदम त्यो भाँडो सानो भयो, भरिहाल्यो, त्यही भएर मैले
यो टाउको अलग गराको यसलाई पनि अब मिक्स गरिसकेकी छु अनि माछालाई अब माछालाई नुन बेसार राखेर मोलिसकेकी छु हेर्नुहोस् साथीहरू अब यसलाई रेस्टमा राखिसकेपछि फेरि फ्राई गर्नुपर्छ अब यता फेरि टाउकोलाई छुट्टै राखेकी छु किनभने चाहिँ भाँडो सानो भएर छुट्टै राखेकी छु अब फेरि म फ्राई गर्छु फ्राई गरेको पनि हजुरहरूलाई देखाउँछु अब माछालाई नुन बेसार राखेर मोलिसकेकी छु हेर्नुहोस् साथीहरू अब यसलाई रेस्टमा राखिसकेपछि फेरि फ्राई गर्नुपर्छ अब यता फेरि टाउकोलाई छुट्टै राखेकी छु किनभने चाहिँ भाँडो सानो भएर छुट्टै राखेकी छु अब फेरि म फ्राई गर्छु फ्राई गरेको पनि हजुरहरूलाई देखाउँछु अब माछालाई नुन बेसार राखेर मोलिसकेकी छु हेर्नुहोस् साथीहरू अब यसलाई रेस्टमा राखिसकेपछि फेरि फ्राई गर्नुपर्छ अब यता फेरि टाउकोलाई छुट्टै राखेकी छु किनभने चाहिँ भाँडो सानो भएर छुट्टै राखेकी छु अब फेरि म फ्राई गर्छु फ्राई गरेको पनि हजुरहरूलाई देखाउँछु माछालाई पनि तेलमा राखेँ ओ हात पल्छ बिस्तारै गर्नु है फेरि राम्रोसँग गर्नुपर्छ हात पल्छ तेलको छिटाले अब माछालाई फर्काउँदैछु फ्राई गरेको हेर्नु है नि अब तेलको छिटा पनि पर्ला भने डर छ बिस्तारै गर्नुपर्छ अब माछा एक साइड फर्काइसकेँ अब एकछिन पाक्छ एकातिर राम्रोसँग पाकिसकेको छ अर्कोतिर पाकेको छ मैले अब माछा पनि फ्राई भइसक्यो मैले थालमा निकाल्छु माछालाई अब थालमा राखेँ अब सबै माछा मैले यही तरिकाले फ्राई गर्छु अब यो फ्राई गरिसकेँ अब सबै यही तरिकाले गर्छु अब भात पकाउन सुरु गरेकी छु चामल भिजाएर राखेकी छु 10 मिनट मैले चामललाई भिजाइसकेकी छु अब यसलाई पकाउँछु यसको बटन फेरि बिग्रिया त छैन अनै भइरहेको छ त्यही भएर मलाई अलिक करेन्ट लाग्छ कि भन्ने डर लाग्छ अब यता यसलाई कुकमा छ वाममा राख्छु ए वाममै रहेछ कुकमै छ कुकमा छ पछि पाकेर वाममा आउँछ है सरी अब भात पनि पाक्नलाई रेडी भइसकेको छ बसाइसकेको छु अब भात पनि पाकिसकेको छ वाममा गइसकेको छ मैले कस्तो भएको छ हेर्छु ल भात ए पाकिसकेको छ अब माछाको झोल बनाउनतिर माछामा राख्नको लागि प्याज काटेकी छु टमाटर त्यसपछि लसुन अनि मैले तोरीलाई देखाउँछु अझै नजिकदेखि तोरी अनि यो पोस्तु सेतो कलरको चाहिँ पोस्तु अनि जिरा राखेको छु हरियो खुर्सानी दुईवटा सुकेको खुर्सानी अब यसलाई लसुन र तोरी अनि पोस्तु हरियो खुर्सानी सुकेको खुर्सानी जिरालाई पेस्ट गराउँछु लसुन अदुवा अनि सुकेको खुर्सानी हरियो खुर्सानी र पोस्तु दानाको पेस्ट बनाइसकेकी छु माछाको झोलमा राख्नको लागि माछा पनि सबै माछा फ्राई गरिसकेकी छु अब अलि नजिकबाट देखाउँछु यो माछाको टाउको भइसक्यो अब माछाको ढाड पनि हेर्नु साथीहरू अब म यसलाई यसको झोल बनाउँछु माछाको करी बनाउँछु अब ग्यास बालिसकेँ कराईलाई पनि बसालेकी छु मैले कराई पनि तातिसक्यो तोरीको तेल राखेँ तोरीको तेल राख्दा एकदमै मिठो टेस्ट हुन्छ माछा अब तेल पनि तातिसक्यो प्याज राख्छु प्याजलाई राखेँ अब प्याज ब्राउन कलर हुँदासम्म भुट्छु प्याजलाई अब ब्राउन कलर हुन लागिसकेको छ अब एकैछिन एक दुई मिनट भुटेपछि प्याजको काम पनि सकिन्छ अब टमाटरलाई पनि राख्छु राख्नु चलाउँछु राम्रोसँग टमाटरलाई पनि पाक्न दिनुपर्छ अब टमाटरमा टमाटर प्याजमा बेसार अनि नुन राख्छु एक चम्च बेसार अब नुन राख्छु एक चम्च अब आफूले कतिको खाइन्छ त्यही अनुसार राख्न सकिन्छ अब यसलाई एकछिन चलाउँछु मिक्स गर्छु टमाटर राम्रोसँग पाक्न दिन्छु अब एकछिन यसलाई पाँच मिनट जति
ढाकेर पकाउँछु। टमाटर पाक्छ राम्रोसँग। अब टमाटर पाक्या छ कि छैन हेर्छु। टमाटर लगभग हल्का पाकिसकेको छ, एकछिन चलाउँछु यसलाई टमाटरलाई। अब एकछिन एक दुई मिनट पकाएपछि टमाटर पनि पाक्छ, हल्का त पाकिसकेको छ टमाटर। अब फेरि पकाउनुपर्छ, पाकिसक्छ। अब फेरि एकछिन पाक्न दिन्छु टमाटरलाई, फेरि पनि ढाक्यो। अब टमाटर पनि पाकिसक्यो होला लगभग। टमाटरमा पाकिसकेको छ, तेल पनि निस्किसकेको छ। अब यसमा मसला राख्छु अघि पिसेको मसलालाई। अब मसला राख्ने पालो आयो। अब मसलालाई पनि राखेँ, मसलालाई पनि राम्रोसँग पाक्न दिनुपर्छ। सबै मसला अघि पिसेको जति सबै राखेँ मैले। त्यसपछि अब एकछिन यसलाई चलाउनु पर्छ। अब जिरा धनियाँको पाउडर राखेँ मैले। जिरा धनियाँ पिसिनँ, जिरा त पिसेँ, जिरा धनियाँको पाउडर थियो राखेँ। तिन चम्मच जिरा धनियाँको पाउडर राखेँ। अब यसलाई एकछिन चलाउँछु। अब मसलालाई पनि मिक्स गर्छु। मसलालाई पनि अब एकछिन पाक्न दिन्छु राम्रोसँग। अब मसला पनि राम्रोसँग पाकिसकेको छ। अब यसलाई पानी राख्नुपर्छ। अब पानी राख्छु मसलामा, आफूले कतिको खाने हो त्यही अनुसार राख्न सकिन्छ पानी, बाक्लो पातलो। अब मैले आफूलाई पुग्ने जति बनाएकी छु। एकछिन चलाउँछु यसलाई, उम्लिन दिन्छु यो झोललाई, माछाको झोल। अब उम्लियो कि उम्लिया छैन हेर्छु। ढक्कन लगाएकी थिएँ, लौ माछाको झोल त उम्लिसकेको छ, माछा त हालेको छैन। माछाको झोल बनाउनको लागि पानी राखेको, उम्लिसकेको छ राम्रोसँग। अब यसमा माछालाई राख्छु। अब माछा राखेँ। यस्तै त छिटो पर्छ क्या, पोल्ने डर हुन्छ, बिस्तारै राख्नुपर्छ माछालाई। अब यो झोललाई पनि राम्रोसँग पकाउनु पर्छ। माछा हालिसकेकी छु, माछा हालिसकेकी छु। अब राम्रोसँग एकछिन उमाल्छु। उमालेर फेरि धनियाँ पत्ता राख्छु यसमा। एकछिन उम्लिउस्, फेरि ढाक्छु प्लेटले। अब उम्लिँदैछ, अब ढाके एकछिन। उम्लिसक्यो माछाको, पाकिसकेको छ। अब यसमा अमिलो कागती छ भने कागती पनि राख्न सक्नुहुन्छ। मसँग अहिले कागती मैले बजारदेखि ल्याउन बिर्सेछु। यसमा मैले घरमै बनाएको कालो अमिलो चुक छ, त्यसको रेसिपी पनि छ, हेर्नुहोला मेरो भिडियोमा गएर कसरी बनाएकी छु कागतीको कालो अमिलो। अब उम्लिरहेछ। हजुरहरूले कसरी बनाउनुहुन्छ माछा करी, माछाको झोल? मैले चाहिँ यसरी बनाउँछु। हजुरहरूले कुनै नयाँ तरिका छ भने कमेन्ट गर्नुहोला, कसरी बनाएर खानुहुन्छ। मेरो तरिका त यही हो। अनि है त साथीहरू, अब यसमा कालो अमिलो चुक राख्छु। अब यसमा अमिलोको लागि कालो अमिलो चुक थोरै राख्छु। यो घरमा बनाएको भएर एकदमै लाग्छ अमिलो छ धेरै, त्यही भएर मैले थोरै नै आधा चम्मच राखेँ। अब यसलाई मिक्स गर्छु। अब हरियो धनियाँ पत्ता राख्छु यसमा। अब हरियो धनियाँ पत्ता मैले राखेँ अघि मसिनो हरि, मसिनो त धेरै काटेको छैन, ठिकै काटेको छु। हरियो धनियाँ पत्ता पनि राखेँ भयो। अब माछा खानालाई रेडी भइसकेको छ। आज बुधबार बजार, तरकारी किनेर आउँदा माछा पकाउँदा 10 बज्यो, साथीहरू 10 नै 11 बज्न लाग्यो खाँदासम्म त। अब यो माछा खाना पनि एकदमै टाइम लाग्छ, काँडा बित्छ कि भन्ने डर हुन्छ, बिस्तारै बिस्तारै खानुपर्छ। अब पाकिसक्यो, अब पाकिसक्यो साथीहरू। यसरी डाडु टकटक पार्न नहुने हो, मैले फेरि पार्छु बिर्सेर। अघिदेखि बुधबार बजार, बुधबार बजार भनिरहेको छ साथीहरूले, के रहेछ भन्ने सोच्नु होला। हाम्रो बुधबार बजार छ, यहाँ हाट बजार लाग्छ कि बुधबारको दिन, अनि सबै थोक पाइन्छ त्यहाँ किन्न। अनि गएको ढिला भइसक्यो, अनि माछा ल्याएर आएको त झनै ढिला भयो, त्यहीमा भिडियो बनाउनु पर्यो, झनै ढिला भइसक्यो, 11 बजिसक्यो। अब हामी खानातिर लाग्छौँ खाना। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। भिडियो चाहिँ पुरा फुल हेरिदिनु होला, भिडियोलाई माया गरिदिनु होला साथीहरू, अनि सबैजनालाई धेरै धेरै माया।
है त अनि मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएको भए थ्याङ्क यू सो मच। सबै माछाको झोल पनि पाकिसक्यो, भात पनि पाकिसक्यो, अब खाने मात्रै हो साथीहरू।